बसेर ज्ञापन पत्र साइन गराएर नेपाल सरकार र बेलायतको तत्कालीन प्रधानमन्त्री बोरिस जोनसनलाई बुझाएको थिए। संसद अफ रिप्लाई आयो तर चाहिँ त्यसमा चाहिँ हामीलाई अलिकति सहज हुने खालको चाहिँ रिप्लाई कहीँबाट नै आएन र त्यसपछि अगस्त 2021 जुन चाहिँ अनसनकारीहरू बस्नुभयो र गएको ड्युरिङ द तपाईँको 3 वर्षको दौरानमा 12 वार्ता भयो जुन चाहिँ म गएको 2024 आजभन्दा झन्डै 1 महिना 2 महिना 5 दिन पहिला म चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्री अहिलेको नारायण काजी श्रेष्ठलाई भेट्न गएको थिएँ। जुन चाहिँ मार्च 22 भेट्न जाँदाखेरि मैले चाहिँ कुरा उहाँलाई चाहिँ अभियसली राखेँ। राख्दाखेरि जुन चाहिँ बेलायतको सरकारबाट रक्षा मन्त्रालयले लिड गरिरहेको छ र नेपाल सरकारबाट चाहिँ परराष्ट्र मन्त्रालयले लिड गरेको छ, सायद यो चाहिँ मन्त्रालयहरू फरक भएर कम्बाइनेसन नमिलेको हो कि यसमा चाहिँ, अनि अर्को चाहिँ तपाईँको नेपाल सरकारबाट चाहिँ जुन चाहिँ सहसचिव अघि जोइन्ट ट्रेजरर हाम्रो मेजर जुद्ध साहबले भन्नुभयो सहसचिवहरू आइरहेको छ र राजदूत के भन्छ वार्तामा जान्छ तर मन्त्री स्तरको चाहिँ कोही पनि आएन र बेलायतबाट चाहिँ मन्त्री स्तरको आउँछ। यो चाहिँ कहीँ न कहीँ यो उच्च स्तरीय समितिमा चाहिँ अलिकति विधि नपुगेको कि भन्ने कुरा राखेँ। तर म एउटा परराष्ट्र मन्त्री जस्तो मान्छे मार्च 22 त्यो क्वेसन राख्दाखेरि त्यतिखेरको चाहिँ मेरो सहयोगी नारायणको एडभाइजर विश्वास दिगेलाई यही हुनुहुन्छ, उहाँले पनि भिडियो रेकर्ड गर्दै हुनुहुन्छ, मैले कुरा गर्दा गर्दै जुन कुरा चाहिँ त्यो राख्ने बित्तिकै त नेपालको परराष्ट्र मन्त्रीलाई उच्च स्तरीय समितिको वार्ता हुँदैछ भन्ने पनि थाहा नरहेछ। त्यसले गर्दाखेरि मलाई यस्तो खालको इम्प्याक्ट पऱ्यो कि द्याट मिन्स गएको चाहिँ 12 वार्तामा 6 मन्त्री स्तरको वार्ता भयो र जुन चाहिँ 5 दिन पछाडि 22 मार्चमा म भेटेँ, 27 मार्चमा चाहिँ 12 वार्ता हुँदै थियो, 12 वार्तामा चाहिँ अब यो फाइनल हुँदैन भने 110% भयो, त्यसमा केही न केही कमजोरी छ। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन चाहिँ जिटेन छ यसलाई चाहिँ एकचोटि युनाइट गरेर हामीहरू चाहिँ वार्ताको निष्कर्षमा नआउनुको मेन कारण के हो र यसलाई कसरी अगाडि बढाउनु पर्छ भनेर मैले कसैसँग सरसल्लाह नगरिकन उहाँहरूलाई चाहिँ डाइरेक्ट मैले चाहिँ भाया इमेल इन्भिटेसन पठाएर अनि उहाँहरूलाई चाहिँ मैले इन्भाइट गरेँ र आज चाहिँ हामी फ्लोरमा आउन नसकिनलाई चाहिँ अहिलेको चाहिँ के भन्छ न्यू टेक्नोलोजीबाट जुम मार्फत जोडिनु भएको छ। यो वार्ता चाहिँ यसरी आजको चाहिँ यो साझा सवाल चाहिँ यसरी गरिएको। तर यहाँनिर मत भिन्नता छ नि त सधैँ कि यो हुनुपर्ने त्यो नहुनुपर्ने, अघि पनि उहाँहरूलाई स्पिचमा भन्नुभयो बेग्ला बेग्ला आफ्नो स्पिचमा कि कहाँनिर चुक्यौँ भनेर चाहिँ थाहा छैन, थाहा भए पनि थाहा नभएको जस्तो गरेको हो कि यहाँ त हजुरले पनि औँलाइदिनुहुन्छ कि आज चाहिँ हामी यहाँ बसेर यो चाहिँ पक्का छलफल गरेर लेखेर भरे कन्क्लुजन लेख्नुहुन्छ, यहाँ रेडी हुनुहुन्छ भरतमणि चमाङदेवज्यू पनि, र हामीले चाहिँ यो आज प्रतिबद्धता जनाउनु पर्छ होइन? एब्सोल्युटली, यो चाहिँ आजको यो कार्यक्रम साझा सहभाग गर्नको मेन उद्देश्य के हो भन्दाखेरि जुन चाहिँ 1939 सेकेन्ड वर्ल्ड वारको टाइममा बेलायतमा यो सेकेन्ड वर्ल्ड वार जित्नको कारण पनि ठ्याक्कै त्यतिखेरको प्रधानमन्त्री विन्सन चर्चिलले भने जस्तो के भन्छ तपाईँको हामी चाहिँ जुन चाहिँ तरिकाले हामी चाहिँ विन्सन चर्चिलले जे भन्यो नि तपाईँको चाहिँ हामी चाहिँ त्यो तरिकाले अगाडि बढेर युनाइट भएर अगाडि बढ्यो भने चाहिँ हामी चाहिँ डेफिनेटली जित्छौँ, अदरवाइज चाहिँ हामीहरू चाहिँ किन भन्दाखेरि डिभाइड भयो भने चाहिँ हामी चाहिँ डिभाइड विथ फल भन्छ, युनाइट विथ स्ट्यान्ड डिभाइड विथ फल भन्छ। त्यो कारणले गर्दाखेरि हामी गोर्खाहरू चाहिँ युनाइट भएर अगाडि बढ्नु पर्छ भन्ने हेतुले यो गरिएको छ। त्यसले गर्दाखेरि अबको वार्ता भनेको चाहिँ जुन चाहिँ तरिकाले अगाडि बढिरहेको छ बेलायत सरकारबाट, हामीहरूले नेपाल सरकारलाई दबाब दिन सकेको छैनौँ। मैले चाहिँ जिटेनलाई चाहिँ एउटा मात्र एस्योर के गराउन चाहन्छु भन्दाखेरि नेपाल सरकारबाट जुन चाहिँ वार्तामा आएको यहाँको राजदूतहरू हुनुहुन्छ, यहाँको राजदूतहरू भनेको उहाँहरू चाहिँ 1155 पर्ने राजदूतहरू हो, उहाँहरूको पोजिसन भनेको नेपालको सहसचिव सरहको हुन्छ,
त्यसले गर्दाखेरि नेपालको चाहिँ तीनवटा राजदूत, चाइनाको राजदूत, इन्डियाको राजदूत र अमेरिकाको राजदूतबाट त्यो तीनवटा राजदूत चाहिँ मन्त्री लेभलको हुन्छ, अरू 192 देशको राजदूत चाहिँ सहसचिव सरहको हुन्छ। त्यसले गर्दाखेरि यहाँको चाहिँ रक्षा मन्त्रालयको मन्त्री लेभलको वार्ता र यहाँको राजदूत बसेको वार्ता चाहिँ लेभल मिल्दैन। त्यो कारणले गर्दाखेरि नि यसमा चाहिँ ठुलो ह्याम्पर परेको छ। त्यो कारणले भनेपछि एउटा माफ गर्नुहोस् यहाँलाई मैले इन्टरभ्यू गरिहाल्नु पऱ्यो, अलि लम्बिँदै गयो। भनेपछि के छ भन्दाखेरि स्तर मिलेन वार्तामा, होइन? एब्सोल्युटली, त्यो एउटा यसले गर्दाखेरि त्यो ध्यान दिनुपर्ने कुरा हो, यो पोइन्ट टिपिहालौँ, होइन? अनि अब फर्दर क्वेसनको लागि यहाँको सकियो जस्तो लाग्छ सर। थ्याङ्क यू भेरी मच। सो विश्वास देवतिगलाई मेरो प्रश्नमा जानुभन्दा अगाडि फेरि अलिकति सन्दर्भ जोड्न चाहन्छु। यहाँहरू कतिलाई थाहा छ थाहा छैन, हामी एक देशको नागरिक अर्को देशमा आएर राष्ट्रिय सेना भएर सेवा गरिरहेका छौँ। हामी भन्ने गर्छौँ यो संसारमा सर्वाधिक नौलो इतिहास हो, तर गोर्खाको मात्रै यस्तो इतिहास होइन रहेछ। मेरो रिसर्चको क्रममा एउटा के भेटेको छु भनेदेखि, यो सेनेगलिस किडालियर्स भन्ने चाहिँ फ्रेन्च आर्मी थिए, है? अनि त्यहाँ चाहिँ 1300 बढीले चाहिँ सेवा गरेको हुनाले उनीहरूले पे एन्ड पेन्सनको लागि विद्रोह गरे, यो चाहिँ 1944। र फ्रेन्चले उनीहरूको पे एन्ड पेन्सनको मागलाई सम्बोधन गर्नको सट्टा 1944 एक रातमा आएर निशस्त्र ब्यारेकमा बसिरहेका करिब 400 टिडालियसहरूलाई गोली हानेर मारिदिए। यसरी मारिसकेपछि उनीहरूको चाहिँ त्यो टिडालियस बटालियनै विघटन भयो। उनीहरू 1857 1964 चाहिँ 107 वर्ष सेवा गरेको इतिहासलाई समाप्त पार्दै सो बटालियन विघटन भयो। र यसैको विषयमा चाहिँ एउटा द थ्योरी मासाकार 1944 भन्ने फिल्म पनि बनेको छ, तपाईँहरू कसैले चाहिँ युट्युबमा हान्नुभयो भने त्यो ब्यान्ड छ, तर तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ, होइन? अब यो संसारमा हामीलाई थाहा छ घाटाको व्यापार कसैले पनि गर्दैन। हामी सम्हाउ नेपालबाट भारतीय सेनामा, सिङ्गापुर पुलिसमा र ब्रिटिस सेनामा चाहिँ सेवारत छौँ। यहाँ कहीँ कतै सायद व्यापारको कुरा पनि होला, खैर म त्यता जान्न, तर यो कुरा यहाँहरूलाई मैले स्मरण गराएँ। अब यी कुराहरूलाई स्मरण गर्ने हो एकातिर भने, युकेको केसमा अहिले ह्युमन राइट्स एक्ट 1998 चाहिँ एब्सोल्युट भइसकेको छ, अब युकेमा ह्युमन राइट्स एक्ट छैन एकातिर। अर्कोतिर यही आउँदो जुलाई 4 चाहिँ युकेको जेनरल इलेक्सन हुँदैछ, जसले चाहिँ युकेको गभर्मेन्ट नै परिवर्तन हुने एकदम ठुलो सङ्केत गरिरहेको छ। त्यसले पनि पक्कै पनि हामीलाई असर गर्छ होला। यी यावत कुराहरू हाम्रो निम्ति चुनौती आइरहेको छ, होइन? तर तपाईँहरू झनै 35-36 वर्षदेखि गोर्खाहरूको पे पेन्सन र हक अधिकारको निम्ति काम गरिरहनु भएको छ, त्यो हामीले हेरेका छौँ, बुझेका छौँ, पढेका छौँ। तपाईँहरूप्रति हामी हार्दिक धन्यवाद र कृतज्ञ छौँ। तपाईँहरूको योगदानको कारणले नै हामी चाहिँ अहिले यहाँ यसरी बस्न पाइरहेका छौँ, होइन? म सम्पूर्ण गोर्खाको तर्फबाट फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब मलाई एउटा प्राप्त प्रश्नबाट यहाँहरूलाई सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि अझै सहजको निमित्त मसँग रेकर्ड भएको कुराहरू तपाईँहरूलाई सरस्वती भन्न चाहन्छु। त्यसो गर्दा हजुरहरूलाई पनि सजिलो होला र तपाईँ प्यानलिस्टहरूलाई पनि सजिलो होला। 22 अगस्त 2022 चाहिँ टास्क अफ रेफरेन्सको मिटिङ भयो, 3 नोभेम्बर 2022 पनि एउटा मिटिङ भयो, 30 नोभेम्बरमा टेक्निकल मिटिङ भयो, र 15 डिसेम्बर 2023 पनि वेलफेयर र पेन्सनको बारेमा मिटिङ भयो, र 30 नोभेम्बरमा जी गड्सको बारेमा चाहिँ मिटिङ भयो, यहाँ याद होला यहाँलाई। त्यहाँदेखि फेब्रुअरी 2023
यूके को मंत्री नेपाल जानुभएको थियो। त्यस्तै गरी 19 अप्रैल मा पनि मन्त्रीसँग यहाँहरुको मिटिङ वार्ता भयो। 15 जून मा टेक्निकल ग्रुप को वार्ता भयो। 8 नोभेम्बर मा पनि यहाँहरुको वार्ता भएको छ र 11 सेप्टेम्बर मा टेक्निकल ग्रुप को वार्ता भएको छ र 22 नोभेम्बर 2023 मा G2G वार्ता भयो र 21 फेब्रुअरी मा एमओडीसँग वार्ता भयो भने सबैभन्दा लेटेस्ट 27 मार्च 2024 मा चाहिँ वार्ता सकिएको छ। जम्मा मेरो रेकर्डले चाहिँ 12 मिटिङ र यहाँहरुले भन्नु भए अनुसार 4 मन्त्री स्तरीय र बाकी 8 चाहिँ टेक्निकल मिटिङहरु तयारीहरु भएको छ। हैन त अब यी कुराहरु भइरहँदाखेरि मलाई चाहिँ एउटा प्रश्न आको छ, म त्यो जस्तोको तस्तै पढेर यहाँलाई सोध्न चाहन्छु। के छ भनेदेखि उहाँले सोध्नु भएको छ, गोर्खा जन्य संघ संस्थाले लोकप्रिय मुद्दा उठाउने यो एक प्रकारको खेतीपाती नै गर्ने गर्नुहुन्छ र गोर्खा जन्य संघ संस्थाकै नेताहरू यो इस्यु यो मुद्दाहरू चाहिँ कहिले नटुङ्गियोस् भन्ने चाहनुहुन्छ भन्ने उहाँले आरोप लाउनु भएको छ। हैन यसको उत्तर म मेरै सबैभन्दा नजिक हुनुभएका G10 का मेम्बर धर्म बहादुर तामाङज्यूबाट सुरु गर्न चाहन्छु। के साँच्चै तपाईहरू यो चाहिँ कहिले नटुङ्गियोस् भन्ने चाहनुहुन्छ? धन्यवाद विश्वजी। हाम्रो व्यवहारमा हेर्दाखेरि झन्डै झन्डै त्यस्तै देखिन्छ, मलाई पनि त्यही महसुस हुन्छ, त्यही महसुस हुन्छ मलाई। त्यो भएर सबै गोर्खाली दाजुभाइहरू र परिवारलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने, जति पनि अहिलेसम्म जे भयो पहिलाको कुरा छोडिदिनुहोस्, अब हुनेवाला आन्दोलनमा कमसेकम 10 डाउन स्ट्रिटमा जानको लागि तपाईँहरू आफै सक्षम हुनुहुन्छ नि त। त्यहाँसम्म गएर रेलको भाडा, गाडीको भाडा, बसकै भाडा तिर्न आफू सक्षम हुनुहुन्छ। त्यहाँ गएर तपाईँलाई भोक लाग्दाखेरि एक छाक तपाईँले सक्नु भएन भने तपाईँ साथी मार्फतबाट किनेर खानु पनि सक्नुहुन्छ भने, गोर्खाजन्य सङ्घ संस्थाहरूले पपुलर मुद्दा उठाउनुहुन्छ तर सक्नुहुन्न, कहिले नटुङ्गियोस् भन्ने खालको चाहना राख्नुहुन्छ भने, तपाईँहरूले गोर्खा संस्थाहरूले त्यसरी दोकान थापेको ठाउँमा, पसल थापेको ठाउँमा गएर तपाईँहरूले कमाएको, तपाईँहरूले पाएको बेनिफिट तपाईँले टोकरीमा नहालिदिनुहोस्। किन हाल्नुहुन्छ? 5 वर्षमा एकपल्ट तपाईँले भोट दिने तपाईँको भोटिङ राइट हुन्छ र त्यति बेला राज्य चलाउने संरचना फेर्न सक्नुहुन्छ भने, यो गोर्खाहरूको त्यस्तो मनस्थिति तपाईँलाई लाग्छ भने तपाईँले भन्नुहोस् कि किन त्यहाँ लगाउने टोकरी। तपाईँ आफै जानुहोस्, आह्वान गर्छ ती सङ्घ संस्थाका नेताहरू पनि आफै तिर्छन्, किनभने तपाईँ हामी सबै व्यक्ति हो नि त। यो आन्दोलन गर्ने नै मेरो लागि पनि हो नि, किन म आफै व्यक्ति हो नि त। त्यस कारणले मैले त्यहाँ तिरेर जान्छ भने तपाईँहरूले तिरेर जानुहोस्, टोकरीमा जानुहोस्। धन्यवाद। म अर्को प्रश्न राख्न चाहन्छु सबैको लागि, हजुरलाई चाहिँ आकर्षित हुन सक्छ। कुनै बेला भूपू गोर्खा सङ्घ संस्थाहरूले गोर्खाहरूको हक हितको आवाज उठाउँदाखेरि तमाम गोर्खा र उसको परिवारहरूको निमित्त हुन्थ्यो, तर पछिल्लो समय सेवारत गोर्खाहरू अवकाश भएपछि उहाँहरू नयाँ टर्म एन्ड कन्डिसनमा पेन्सन लिएर निस्किनु भएको छ, जसलाई यो विभेदको कुनै पनि असर छैन। मैले सन्दर्भ किन जोड्दैछु भने, जुन बेला यहाँहरूले आन्दोलन सुरुवात गर्नुभयो त्यतिखेर झन्डै 37-40 हजारको हाराहारीमा भूपू गोर्खा 48,000 हाराहारीमा चाहिँ उहाँहरूको आकर्षित हुन्थ्यो, उहाँहरूको निम्ति हुन्थ्यो। तर पछिल्लो समय यो घटेर लगभग 19 15 टु 19 हजारको
हाराहारीमा छ। अब भनिदिनुहोस् तपाईहरुको यो अघि एकजना प्रश्नकर्ता कोही कुरा गर्ने हो भने खेतीपाती त स्वाट्टै घटेको छ होइन, अब 48 बाट 15,000 मा आएको छ, अनि नयाँ पुस्ताले यहाँहरुलाई कति सपोर्ट गरेको छ है, अनि अब वार्ता भइरहेको छ, वार्ता सफल भयो भने यो कति समय जाला र वार्ता असफल भयो भने यो खेतीपाती कति समय जाला, म हाम्रो गेसोकै अध्यक्षज्यूलाई सोध्न चाहे। धन्यवाद तिगलज्यू, साह्रै राम्रो प्रश्न गर्नुभयो, यसलाई म यसरी भन्छु। यहाँनिर सम्पूर्ण गोर्खा जन्य संस्थाहरू मलाई लाग्छ कोही पनि यसलाई लम्ब्याउने अथवा 48,000 देखिको अहिले 19,000 समथिङको हाराहारीमा झर्नुपर्ने कसैले चाहेको छैन। हजुर, त्यसकारण अहिले हामी सबै सहकारी कार्यकर्ता एकातर्फ छौँ, भन्नको लागि चाहिँ बडो सजिलो रहेछ तर व्यवहारमा त्यस्तो भएन। मैले अघि मेजर जुत गुरुङ साहबको मैले नाम लिनु पर्थ्यो, कृष्णबहादुर राईको नाम लिनु पर्थ्यो, अहिले मैले त्यो प्रस्ट्याउन मौका पाउँछु भनेर नै लिएको हो। त्यस अर्थमा आज सम्पूर्ण गोर्खाहरू चिन्तित छन् र संस्थाहरू चिन्तित छन्। किन भन्दाखेरि चाहिँ 48,000 देखिको अहिले 15-19,000 झरिसक्यो, भोलि अब झर्दै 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 अब हामी पनि हामीभन्दा पछाडिको पुस्तले देख्ने अवस्था छैन। त्यो भएको कारणले तलको साधारण भूपेश्वरी दाजुभाइ दिदीबहिनी परिवारहरूभन्दा पनि हामी जो अहिले नेतृत्वमा रहेका छौँ, G10 भनिन्छ, सारा गोर्खाहरूको 19,000 अहिले मानिलिउँ 19,000 गोर्खाहरूको चाहिँ आशाको केन्द्रबिन्दु G10, जसलाई हामी 10 या 4 कति छौँ, 4 अहिले यहाँ हुनुहुन्न। पहिलो कुरो त उहाँहरू किन आउनु भएन मलाई थाहा छैन, मेजर जुत साहबको विषयमा त उहाँको भाइको कारणले। हजुर, यस्तो छ त सरी, हजुरलाई माफ गर्नुहोस् इन्टरभ्यु गर्नु, उहाँहरू अनलाइन हुनुहुन्छ अहिले होइन, हो त्यसले गर्दाखेरि अहिले 19,000 झर्नु कारणहरू त सीमित गोर्खाजहरूको मात्रै तर्फबाट भइरहेको छैन, पहिलो कुरो त नेपाल सरकारको पनि हात छ त्यसमा, बेलायत सरकार त त्यसै पनि नदिने पक्षमा नै हो, तर दिनु लाउनै पक्षमा गर्नुपर्ने चाहिँ नागरिक प्रति उत्तरदायी हुनुपर्ने हाम्रो सरकार नै हो, तर सरकारको पनि यसमा कमी कमजोर रहेको छ। भने अर्को कुरो, वार्तालाई प्रभावकारी बनाउनको लागि अहिले यति निकट हामीलाई विश्वास गरेर G10 विश्वास गरेर यहाँ पुऱ्याइ पठाइसकेपछि G10 हामी जस्तो जो सदस्य छौँ उनीहरूभित्र हामी छलफल र बहस गरेर हरेक वार्तामा जानुपर्ने हो नि त, तर अहिलेसम्म मेजर जोज गुरुङले कुनै पनि बैठकहरू के अरे भेलाहरू गर्नु भएको छैन। त्यसकारण वार्ता फितलो किन भइराखेको छ भन्दाखेरि चाहिँ जब G10 एकताबद्ध गरेर जान सकिँदैन नि, जब त्यो हुँदैन भनेपछि उहाँ एकातिर फर्किनुहुन्छ, नेपाल सरकार राजदूतलाई बाइपास गर्नुहुन्छ, G10 बाइपास गर्नुहुन्छ, अनि कसरी वार्ता सफल हुन्छ सर? हुन्छ, यसो गर्नु पऱ्यो। हस्, थ्याङ्क यू यहाँलाई। म अलिकति यसमै लिडिङ क्वेसन जस्तो मैले के सोधेको थिएँ भने यो नयाँ पुस्ताले तपाईँहरूलाई कति सपोर्ट गरेका छ होइन, र अहिले यो आन्दोलन कतिसम्म जाला भनेर म अहिले चाहिँ हाम्रो रिटायर मेजर टिकेन्द्र दल देवान साहेबलाई सोध्न चाहन्छु। हजुरहरूको पालो आउँछ, अब हामी एक दुईवटा प्रश्न सोध्छौँ त्यहाँदेखि हजुरकोमा आउँछौँ। प्लिज सहयोगी साथी हजुर उहाँलाई चाहिँ त्यो माइक्रोफोन चाहिँ रेडी गरिदिनु होला, हजुरलाई माइक्रोफोन आउँछ है। हस्, G10 कमजोरी महसुस भयो होला, सबै साथीहरूले बोलिसक्यो, कहाँ केही कमजोरी छ त्यो म दोहोऱ्याउँदैन।
तपाईले भनेको प्रश्नमा अहिलेको नयाँ भाइलाई के मतलब छैन भन्नु ठिकै हो, तर एक प्रकारले मतलब छ भने हामीले यसरी आन्दोलन नचलाएको टर्म्स एन्ड कन्डिसन चेन्जै हुने थिएन, उही फेरि हुँदै फेरि रुजी राम्रै हुन्थ्यो है, त्यो बुझ्नु जरुरी छ, हाम्रो योगदान त्यसमा पनि छ। अर्को कुरो कसले कता भन्ने कुरो चाहिँ तपाईँले आफै बुझ्नुहोस्। मैले अघि तपाईँलाई भने मौका एकदम राम्रो आएको छ, 35 बुझा गोर्खालीले बनाएकोलाई एमओडीले नै 35 पोइन्ट बनाएको छ, एमओडीको पोइन्ट होइन त्यो गोर्खालीको पोइन्ट हो, त्यो पोइन्टलाई अब हामीले जवाब दिनुपर्छ भन्यो भने मेरो हिसाबमा 4 नभए 3 मिटिङमा सिट दिनुपर्ने हो। अब अहिले यो सिट दिने क्रममा आइसकेको छ हेर्नुहोस्, किनभने राजदूतले यो ठिक छ जवाब ड्राफ्ट गर भनेर दिइसकेपछि हाम्रो ड्राफ्ट जान्छ होइन, ड्राफ्ट गएपछि एमओडीको जवाब आउँछ भनेपछि फाइनलाइज भयो नि, त्यहाँदेखि नेगोसिएट गर्नुपर्ने गभर्मेन्ट लेभलमा भयो भने कति दिन लाग्छ। तर अल्टिमेटम चिठी दिने फेरि भोक हडताल भन्ने अब त्यसले गर्दा त मान्छेलाई त अलमल आउँछ नि, फेरि त्यो आन्दोलन फेरि तन्काएर राख्ने विचार भयो, त्यसले गर्दा मैले पनि बुझ्न सकिनँ। एकतिर जिटिएनमा कमिटी मेम्बर पढ्ने र सल्लाहमा हिँड्ने, एकतिर आफै खुसी खुसी गरेर फेरि जिटिएनकै बर्किलामा काम गरेर है ढिलो सुस्ती हो मेरो विचारमा है। थ्याङ्क यू। होइन एकछिन पाएको होइन, म अब अर्को क्वेसन हामीलाई पर्खेर बसिरहनु भएको छ र उहाँको नाम पटक पटक यहाँ उठिसकेको हुनाले म रिटायर मेजर ज्युत गुरुङ साहेबतिर जान चाहन्छु, उहाँले सुन्दै हुनुहुन्छ कि कृपया उहाँलाई सुन्ने गरी बनाइदिनु हुन अनुरोध गर्दछु। उहाँको भिडियो भए झनै राम्रो। अघि यहाँ जिटिएनका एकजना वक्ताज्यूले यहाँको खास जिम्मेवारी के हो भन्ने सवालमा अलिकति कुरा उठाउनु भएको थियो, त्यो कुरालाई पनि यहाँले प्रष्ट बनाइदिनु होला। र अब यो 27 मार्चदेखि यता चाहिँ अलिक शून्यता जस्तो भइरहेको छ, वार्ता चाहिँ गर्ने भन्ने चाहिँ कुरा छ तर कहिले गर्ने भन्ने कुनै अपडेट आयो कि आएन यो कुरा पनि प्रष्ट बनाइदिन मैले रिटायर मेजर ज्युत गुरुङ साहेबलाई सोधेँ। धन्यवाद। त्योभन्दा पहिला आजको प्रोग्राम हामीलाई आज के भनिदियो भने जानकारी प्रोग्राम मात्र हो भनेर हामीलाई आज बोलाएको थियो, अफसोसको कुरा प्रोग्राम त अर्कै रहेछ। भूपी शेरजनले भने जस्तो नेपाल चाहिँ भाषणै भाषण देश भन्छ, कहिले पनि केही पनि हुँदैन। हामी एउटा जिम्मेवारी मान्छेहरू अनावश्यक कुरा गरेर भन्ने कुराहरू म अब यो कुराहरू यहाँ कुरा राख्न चाहन्छु। अहिलेसम्म यति साह्रो दिलाउने भए केशव र बिजुल व्यास 33 के हेरेर बसिदियो, हेरेर गरेर उहाँले गरेर सफलता भएन नि, उहाँलाई पनि हामीले सपोर्ट गरेको थियौँ, उहाँलाई थाहा छ पैसामा दिदेखि लिएर सबै कुरामा। अहिले चाहिँ यहाँ गर्ने बेलामा यस्तो कुरा गरे न, यो 35 कुरा म प्रष्ट गरेर भन्न चाहन्छु। 35 गर्दाखेरि म त्यो मिटिङमा थिएन, म मिटिङमा थिएन, तपाईँहरूले मिटिङ गरेर के भन्यो पछि त्यो कुरा आएर मैले एमओडीलाई चिठी लेखेँ, एमओडीले मलाई मेरैमा छ चिठी विदिन आस्क 35 रिस्पोन्स बिकज मैले सबै लेखेर दिइसकेछ, तपाईँहरूले लेखेको पोइन्ट त मेरो रिपोर्टबाट कपी गरेर जवाब दिएछ नि त। अब भनेको के हो भने हामीले लेखेछ उनीहरूले लेखेछ, अब भनेको चाहिँ इच इस्युको टेबलमा गएर कुराकानी गरेर छलफल गर्नुपर्छ, रिजल्ट निकाल्न पर्छ। कागजमा लेखेको लेखेकै जिन्दगीभरि लेखेर चाहिँ कहिले पनि हुँदैन, त्यस कारणले गर्दाखेरि वी निड टु अचिभ रिजल्ट नट पेपर वर्क एक्सर्साइज भनेर सोधेको म प्रश्न गरेर भन्छु। त्यो जवाब यता त होइन, म मिटिङमा पनि थिएन, तपाईँहरूले के भन्नुभयो, मैले एमओडीलाई लेख्दाखेरि चाहिँ वी डिन्ट एक्चुली आस्क फर अल द्याट, वी जस्ट आस्क फर स्पेसिफिक जुन सब्जेक्ट हुन्छ त्यो मात्र भनेर मलाई चाहिँ यहाँ लेखेर पठाएको छ। सो तपाईँहरूले के षड्यन्त्र गर्न लागेको त त्यो चाहिँ अब बुझिदिनु पऱ्यो। नाउ एक दुईवटा म चाहिँ कुरा गर्न चाहन्छु, यो 3 नोभेम्बरमा हाम्रो धनबहादुरजीले उहाँले भन्दाखेरि गोरा गोरानी सबै रुयो रे भनेर म
मैले रोएको होइन भनेर उलाई मन दुखे दुख्न सुरु गर्यो। उहाँहरू चाहिँ अब सुरुदेखि नै हामी हुनुपर्छ भनेर त्यो रिस हो उहाँहरूको। मैले सबै पालो पालो जानुपर्छ भनेको 24 जनवरी 5 घन्टासम्म तपाईँहरू को जाने भनेर पालै पालो जाने हो। हामी हुबुको लागि दिलाउन आएको यहाँ को जाने भनेर अनि उहाँ गएर केही बोल्न पनि जाँदैन, केही पनि बुझेको छैन। बाहिर आएर मैले यो भन्यो, यो मैले यो भन्यो भन्दाखेरि यस्तो कुराहरू नगर्नुहोस् नहुने कुराहरू भन्दाखेरि उहाँहरू अहिले चाहिँ मेरो विषयमा के भनेको हो भनौँ भने उहाँहरूले एक कुरा पनि बुझेको छैन। अर्को कुरा म के भन्न चाहन्छु भने केही सल्लाह गरेको छैन भन्छ सर। हरेक हजुरलाई इन्टरप्ट गर्नु होइन, उहाँहरूले पुरा भनेको हामीले दिनुपर्छ। होइन त्यो ठिक छ सर, अब यस्तो छ हुँदैन प्लिज एउटा के गर्न चाहे भन्ने हरेक भागमा चाहिँ के भन्छ भने तपाईँहरूको लो यो मैले रिपोर्ट दिन्छु उहाँहरूलाई सबै बुझाउँछु होइन लो तपाईँहरूले चाहिँ कमेन्ट दिनुहोस् भन्यो भने कुनै कमेन्ट दिँदैन। जिटिएनको त्यो प्रो मिटिङ भयो कुनै मिटिङमा हामीले इस्युको कुरा गर्दैन होइन यस्तो छ नि सर बस्ने कुरा मात्र हुन्छ सर। सरी हजुरलाई इन्टरप्ट गर्न नदिएको हामी आज रात अहिले उहाँहरूलाई त बोल्न दिने तपाईँहरूको के प्रोग्राम हो है? होइन होइन सर अब म भन्छु एकछिन कोही पनि हल्ला नगरिदिनुहोस् प्लिज। त्यस कारण हामी सर यहाँको कुराहरू सिरो सुन्नु मैले एउटा कुरा भन्न चाहे हजुरलाई म कन्टिन्यू गर्न दिन्छु एकछिन है हजुर सर एकछिन रोक्नुहोस् प्लिज प्लिज सर मेरो बिन्ती छ है। आजको कार्यक्रम सञ्चालक म आकाश सुनवार अनि विश्वास देव तिगला हुनुहुन्छ। यहाँहरूले धैर्य गरिदिनुहोस् प्लिज नरन्किदिनुहोस् नचर्किदिनुहोस्। आज यहाँ विवाद गर्न आएको होइन हामी। तपाईँहरू के गर्नुहोस् भने अघि नै भने जस्तो यहाँ अघि कुरा निस्किएको थियो तपाईँहरूलाई एउटा मनमा सबैजनाको एउटा कुरा त रहेछ नि त हामी भित्रै जी टु जी भनेको गभर्मेन्ट गभर्न भयो यहाँ जो जी टु जी अर्को हामी भित्रको जी टु जी भित्र चाहिँ वार्ता नभएको रहेछ नि त यो प्रश्न भइसक्यो यहाँ यहीँ बाँच्दै हुनुहुन्छ तपाईँहरू। त्यसैले गर्दा तपाईँहरू अब फेरि एकपटक राउन्ड टेबलमा आउनुहोस् हामी फेरि अर्गनाइज गर्छौँ यो प्रोग्राम। आज झगडा नगरौँ एउटाको कुरा लैया थैया होइन निष्कर्षमा जाउँ अनि माफ गरौँ एक अर्कालाई माफ गरौँ प्लिज forgive them, forgive yourself and let's move on please thank you so much गरौँ प्रश्न प्लिज होइन तपाईँलाई म पेन्सनको कुरा गरौँ प्लिज बस्ने भनेर 3-4 घन्टासम्म तपाईँहरूले चाहिँ यस्तो कुरा नगर्नुहोस् क्या यो कुरा अब तपाईँहरूले भनेर मलाई कुरा फालेर कोलाई ध्यान लगाउन लागेको प्लिज बिन्ती छ हाम्रो यहाँ सर कृष्ण सरलाई पनि मेरो बिन्ती छ सबैजनालाई बिन्ती छ हजुरलाई पनि एक अर्काको नाम लिएर आलोचना लाञ्छना लगाउने काम नगरौँ फरानाले गर्दा यस्तो हो ढिस्काले त्यस्तो नगरौँ अब हामी वार्तातिर जाउँ प्लिज। अर्को प्रश्न तपाईँ सोध्न चाहनुहुन्छ अनि यहाँ मैले भर्खरै उहाँले अघिदेखि भन्दै हुनुहुन्थ्यो धनबहादुर गुरुङ सर जिटेन मेम्बर यो कुरालाई म क्लियर गर्छु भन्नुभएको छ सरले पनि प्लिज प्लिज तपाईँको कुरा त भन्नुहोस् तर यही कुरालाई याद गर्नुहोस् कि यहाँ कसैले आरोप नगरौँ प्लिज क्लियर मात्र गर्ने कुरालाई है छोटो सर प्लिज धन्यवाद। म भूमिका पनि बाँध्न यो आजको मिटिङबाट लिक भए है किनभने तपाईँहरू एनआरएनले पनि यो चाहिँ 4 जना मान्छेले जुन प्रकार सत्य गरेको विरोध गर्यो सर एकछिन सर उहाँलाई म्युट गरिदिनुहोस् माफ गर्नुहोस् हजुर झगडा नगरौँ है सर सरलाई प्रश्न आउँछ सर अब है हुन्छ सर थ्याङ्क यू सर तपाईँको मैले अन्तर्वार्ता पनि हेरेको थिएँ विश्वदीप तिगलासँग एकदमै राम्रो छ हजुर नझोकिदिनुहोस् प्लिज एकदम तपाईँलाई त म एकदमै मान्छु हजुर है र अब के गरौँ अब शान्त भएर अगाडि जाउँ है हजुर हामी वीर गोर्खाले चाहिँ अलिकति अब होस पुऱ्याउने बेला भइसक्यो है हजुर प्लिज विष्णु भाइ एकछिन मेरो विश्वास मेरो विश्वास विष्णु भाइ
मेरो बिन्ती छ हल्ला नगरिदिनुहोस्। अब अर्को प्रश्न, हल्ला नगरिदिनुहोस्, होइन म मलाई एक मिनट बोल्न दिनुहोस्। विष्णु भाइ एकछिन, समयको बर्बादी नगरिदिनुहोस्, एकछिन समयको बर्बादी नगरिदिनुहोस्, मलाई एक मिनट बोल्न दिनुहोस् है सर। ल, दोस्रो प्रश्न के थियो भने खेतीपातीको आन्दोलन गर्यो, खेतीपातीको आन्दोलन गर्यो, यो आन्दोलन चाहिँ नटुङ्गियोस् भन्ने चाहियो भन्ने प्रश्न प्रमाणित भएको छ। किन प्रमाणित भयो भन्दाखेरिमा आन्दोलन त 35 वर्ष लाग्यो नि त, 35 वर्ष आन्दोलन लागेको कारणले खेतीपातीको आन्दोलन गरेकै हो, अनि यो आन्दोलन चाहिँ नटुङ्गियोस् भनेर चाहेकै हो भन्ने कुरा त यो 35 वर्षको आन्दोलनले प्रमाणित गर्यो। पहिलो नम्बर कुरो, दोस्रो नम्बर कुरो, वार्ता कहिले सकिन्छ? कति मिठो प्रश्न थियो तर सही जवाब आएन होला। वार्ता कहिले टुकिन्छ? ल सुन्नुहोस्, तपाईँहरू जस्तै बुद्धिजीवीहरू एक ठाउँमा आउनुहोस्, हामी जिटेललाई बोलाउनुहोस्, राजदूतको रोहाबरमा हामी बैठक बसौँ, कदेखि यहाँसम्मको समस्याहरू छलफल गरौँ, निचोडमा जाउँ, त्यसपछि हामी सबै मिलेर राजदूतावासमा बसौँ। जबसम्म राजदूतले नेपाल सरकारलाई पत्र पठाउँदैन, हटलाइनमा चाहिँ उसले फोन गर्दैन, कस्ताको समस्या यो हो भनेर प्रस्तुत गर्दैन, तबसम्म यो वार्ता टुङ्गिँदैन। हामी के त्यसरी एकतामा जान तयार छौँ त? यदि हामी तयार भयौँ भने यो वार्ता टुङ्गिन्छ। अर्को नम्बर कुरो, यदि वार्ता नटुङ्गिने हो, वार्ता सफल नहुने हो भने मेरो श्रीमती, मेरो छोरा छोरी, धन सम्पत्ति, छोरी ज्वाइँलाई माया मानेर भोगा त किन बसिन्छ त? गेम खेलिन्छ जित्नको लागि, गेम खेलिन्छ जित्नको लागि। साह्रै राम्रो यहाँको कुरा, र अब त्यही हो सोल्युसन कि अब हामी नै वार्ता बसौँ। पहिला चाहिँ पहिला अब हजुरले राजदूत पनि भन्नुभयो होइन, त्यो राजदूतकोमा जानुभन्दा अगाडि पनि हामी होमवर्क गरेर जाउँ न। एक्ज्याक्टली, पहिला हामी बस्ने, त्यसपछि राजदूतको टेबलमा झगडा गर्ने होइन, खुकुरी झिकेर लगट्ने झगडा गर्ने दिन गए अघि। अब हामी एकजुट भएर अगाडि जानु छ हजुरहरू, प्लिज। हस्, अब यो समसामयिक विषयमा उठेकै कुरालाई चाहिँ केही बोल्न चाहिरहनु भएको छ हाम्रा गोर्खा सत्याग्रहका प्रमुख संयोजकज्यू, उहाँ आक्रोशित पनि देखिन्छ। संयोजकज्यू, अब तपाईँको पालो, र तपाईँलाई जानकारी होस्, हामी अहिले प्रत्यक्ष प्रसारणमा पनि छौँ र यहाँ हामी स्थलगत उपस्थिति पनि रहेको छ। कृपया तपाईँको कुरा जिस्टमा के हो संयुक्तका साथमा र सभ्य तरिकाले प्रस्तुत गरिदिनका निम्ति तपाईँलाई थोरै समय हामी दिन्छौँ। थ्याङ्क यू भेरी मच, नमस्ते। आजको कार्यक्रम चाहिँ को लागि जानकारी दिनको लागि आज यो कार्यक्रम गरिनुभयो, यसको लागि तपाईँहरू एनआरआईलाई धेरै धेरै धन्यवाद। तर यहाँ चारजना साथीहरूले जुन प्रकारको एउटा व्यक्तिको नाम लिएर विरोध गर्नुभयो, त्यसको लागि पनि उहाँलाई धन्यवाद। म यो भन्न चाहदिनँ, म किन नेपाल आएको छु र मैले अघि जुन बोले मेरो भाषा त्यही हो, सत्य कुरो त्यही नै हो। हामी सबै जिटेन नेपाल आउनुहोस्, यो चाहिँ नै अब हुँदै नै रहेछ, नेपाल सरकारले माने नबोलिको नहुने रहेछ भन्ने हामीलाई सबैलाई अवगत भएको कारणबाट यहाँबाट हामी चाहिँ नेपाल सरकारलाई रुई कराई अझ प्रेसर कसरी दिने हो, के गर्दा चाहिँ हाम्रो आन्दोलन सफल हुन्छ भन्ने बाटोतिर चाहिँ जानु। तर कृष्णबहादुरलाई फटा, जोत बहादुर यो फटा, यसो बोल्यो उसो बोल्यो भन्नेपट्टि लाग्यो भने हुँदैन। 11 जुनमा तपाईँहरू ग्यारेन्टी म भन्छु कि तपाईँहरूलाई थाहा छ, हाम्रो मेजर टिकेन्द्र देवन साह पनि हुनुहुन्थ्यो, अरू संस्था पनि हुनुहुन्थ्यो, के भन्यो दुबेला 9 नोभेम्बर 1947 जेने कुरालाई चाहिँ हामी रिकगनाइज गर्दैनौँ भनेको त लयरले यहाँहरूले पनि सुन्नु भएको छ, र मन्त्रीले के बोल्यो उसले म पक्षे सन्धि जान्दिनँ भनेर उसले कुरा गर्यो, हाम्रो कर्णल विद्यालय थाहा होला भनेर त्यसरी लापरवाही बोलेको कथा छ, र यो माग पुरा हुँदैन, र यो झारा टाढ्ने काममा चाहिँ भएको कारणबाट
हामी जिते अब एक भएर अगाडि बढौँ। यसो भयो भने आदर्श फिर्ने होला। हामीले किन अल्टिमेटम दिउँ भन्ने कुरामा त्यो विरोध आएको मैले देखेँ। हामीलाई के थाहा थियो भने 22 नोभेम्बरमा यो बात अन्त हुन आँटेको पनि छनौट भएको थियो र 27 मार्चमा यो अन्त हुन्छ भन्ने कुरो पनि हामीले बुझेका थियौँ। त्यस कारण हामीले अल्टिमेटम किन दिउँ? यो अल्टिमेटम नदिएन भने हिजो अल्टिमेटम नदिएको भा तपाईँको चाहिँ अर्को यो अर्को जुन वार्ताहरू रोकिनेवाला थियो। यस कारणबाट म यहाँलाई निवेदन के गर्छु भने जिटेनका मेम्बरहरू जो हुनुहुन्छ तपाईँहरूको आफ्नो भ्यूमा होला ठिकै होला, म तपाईँको विरोध गर्न चाहदिनँ। म चाहेँ भने मसँग प्रुफ भएको सबै पनि देखाउन सकौँ, त्यो लागि म जाँदिनँ। यसलाई कसरी सफल पार्ने भन्ने बाटोतिर चाहिँ हामीले भएको एक अर्काको विरोध नगर्नुहोस्। तपाईँहरूले कृष्णबहादुर राई फटा यो जुतबहादुर गुरुङ फटा भनेर कुरो पनि म अनुरोध एनआरएमलाई के गर्न चाहन्छु भने हजुरहरूले एउटा फेस टु फेस मात्र जाँदाखेरि सभा होइन इन्टरनेसनल कार्यक्रम राख्नुहोस्। कृष्ण सर थ्याङ्क यू सो मच, थ्याङ्क यू यहाँको कुराको लागि। अब हामी प्रश्न फ्लोरतिर ल्याउँछौँ। कसैले पनि यहाँ आज आउने झगडा गर्ने लडीबुडी गर्नुहुन्छ भने उहाँलाई चाहिँ हाम्रो सिक्युरिटीले अब समातेर बाहिर निकाल्नुहुन्छ। आफू बेइज्जत हुन नजानुहोस्, सँगै बसेर सल्लाह गरौँ है। ल अब प्रश्न फ्लोरतिर आउँछ होइन विश्वास सर? सबैभन्दा पहिला माइक दिनुहोस् त, त्यस पश्चात त्यहाँ हुनुहुन्थ्यो हजुर। नेक्स्टमा तपाईँ है हजुरले भन्दाखेरि त्यहाँ सम्बोधन होइन कसलाई के क्वेसन है आउँछ हजुर आउँछ। पालो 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 बुढो मान्छेको आए जस्तो लाग्यो। म अहिले 86 वर्षमा रनिङ गरिरहेको छु। म 2008मा आएको हो के, र यहाँ परिचय दिनुपर्ने भन्नुभएको छ, यो प्रश्न गर्नुपर्ने, प्रश्न गर्दा त सर्ट मात्र हुनुपर्ने, तर मेरो अनुभव तपाईँहरूले गरिराख्नु भएको कामको मूल्याङ्कन पनि गरौँ कि भन्ने लाग्यो, त्यो अनुमति पाऊँ। पहिलो नम्बर त नेपालमा मेरो घर हो, प्रदेश नम्बर 1 दिक्तर्पा कोर्टमा झगडे नगरपालिका वडा नम्बर 14 भैपा। अब म यहाँको 8 सालमा म यहाँ चाहिँ कहाँ बस्छु भनेदेखि मेरो एड्रेस हो 34 आसपुरी ब्रेक क्याम्बोली 17G17 9HHमा बस्छु। म यहाँबाट निकै टाढा जानुपर्छु र हाम्रो गोर्खाको समस्या समाधान गर्ने बाटोमा तपाईँहरूले जुन जुन ओदाबाट जुन जुन क्षेत्रबाट जुन जुन नामबाट खट्नुभयो डट्नुभयो त्यसको लागि म हृदयबाटै व्यक्तिगत हिसाबबाट धन्यवाद नदिइरहन सक्दिनँ, धन्यवाद। अर्को कुरो तपाईँहरूले यसरी खाइ नखाइ लडिकन गरिराख्नु भएको छ, यसको इतिहास मैले पनि नजिकबाट न्यायालय हेर्ने कोसिस गरिरहेको छु। र मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जस्तै मेरो बुबा सबिन्दियरकै हुनुहुन्थ्यो। हजुरले आफ्नो नाम भनेर प्रश्नतिर गइदिनुहोस् न, किनभने हजुरले यो भूमिका मानेपछि अरूले नि त्यो पाउनुपर्ने होला। आफ्नो नाम पनि भनिदिनु होला। इतिहास कोट्टै रहँदाखेरि सबै थियो यहाँ तपाईँहरू विभाजन हुनुभयो, त्यो विभाजन मलाई पटक्कै मन पराएको। ठिक छ विभाजन हुनुभयो, उद्देश्य र लक्ष्य एउटै थियो, तपाईँहरूको स्वर अझ यो ग्रुपले लानु सकेन, म यो ग्रुप गनाएर द्वन्द बनाउन सक्छु, ठाउँमा पुर्याउन सक्छु, त्यो स्वरले हाम्रो इच्छा या बुढाहरूको या गोर्खाको समस्या समाधान हुन्छ भन्ने उद्देश्यले नै लाग्नुभयो होला। तर अहिले यतिका वर्ष तपाईँहरूले भनिराख्नु भएको छ एकता भन्ने हुँदैन, एकता नै बल हो भनेर भनिराख्नु भएको छ,
मैले यस विषयमा भनिरहँदाखेरि गोर्खाहरूलाई यहाँ स्थापित गर्ने काममा चाहिँ नाउ गेसोबाट नै सुरु भएको भन्ने मलाई लाग्छ। त्यतिकै अरूले पनि खट्नु भएको छ, त्यसको बल पुर्याउने एउटा हजुरको प्रश्न के हो? अब तपाईँले एक मिनटमा अब सबैको नाम पनि भन्नु भएको छैन, प्रश्न भन्नु भएको छ, सिक्याउनुहोस् एक मिनटमा, त्यहाँ नत्र हाम्रो म्युट हुन्छ। यहाँ समस्या छ, म समस्या राख्छु, समस्या धेरै छ, हामीले समस्या छ, तपाईँहरू फ्री हुन्छ भाषण गर्नुहुन्छ, हाम्रो समस्या चाहिँ सायद तपाईँहरूले हजुर कसलाई प्रश्न सोध्नुहुने? मेरो समस्या सुन्नुहोस्, मेरो समस्या यहाँ आउँछ बुढाहरू, अब धेर छैन, आइसकेको छ, अब धेर यही हलमा चाहिँ कति मान्छे मैले बुढाहरू ल्याएको थिएँ, अब त्यो बुढाहरू छैन, गइसक्यो, सधैँ नआउने बाटोबाट गइसक्यो, अब अहिले आउने बाँकी सके बुढाहरू आउनुहुन्छ, बुढीको उमेर पुगेको छैन भने कान्छे बिहा गरेर आउनुहुन्छ, अब आउनेहरू उहाँहरूको उमेर पुगेको छैन, अब उसले पैसा पाउँदैन, हेर्नुहोस् अब कोही कोही आत्मझुक्कल आएकोहरूले चाहिँ कोरोनाको बेला आएको मान्छेहरूले चाहिँ बुढाहरूले चाहिँ के गर्नुहुन्छ, उहाँले पाउँदा पाउँदैनछ, बुढीले पाउँदैन, बुढी त बाँच्नु परेन, अब बुढा बुढाकोले बाँच्नु सकिँदैन, अब गएर एउटा काम पाउँछ र काम ल्याउँछ, बुढीले 1000 गर्छ, विषयमा के हुने हो, के गर्दै हुनुहुन्छ तपाईँहरू? अब यसलाई हामीले टुङ्गो लाउनै पर्छ, होइन अवश्य, अब धन्यवाद, म गेसोमा आदरणीय एकेन्द्र देवल, अब तपाईँको यो केही कुरालाई टुङ्गो लाउनलाई हामी जम्मा भएका छौँ, अब अवश्य धन्यवाद। हाम्रो रक्तदाय शाखा चाहिँ एउटा सूचना मात्रै आयो, कसैलाई पनि प्रश्न छैन, अनि अब नेक्स्टमा मेरो नाम हरिकुमार मल्ल, म ग्रेट एसोसिएसनको अध्यक्ष, म यहाँलाई एउटा कुरा राख्न चाहन्छु, म के भन्न चाहन्छु, हात्ती आयो हात्ती आयो खुस्छ, आदरणीय मित्र र यो मलाई हेर्नुहोला, मैले भने पहिले जहाँ जहाँ हाम्रा गोर्खाहरू हुनुहुन्छ, जहाँ जहाँ हाम्रा भाइहरू हुनुहुन्छ, उहाँहरूको शब्दमा हजुरका मैले पुलको काम गरेको छु, यो कुरा याद गर्नुहोला, यो किन भनेको मलाई, यो एक नम्बर, दुई नम्बर, म राम्रो मान्छेको त नाम लिनु पाइएन, नराम्रो मान्छेको नाम लिनु पाइएन, म पदमलाल दाईको नाम लिन चाहे, किन चाहे भने उहाँको मेहनत र परिश्रमले गर्दाखेरि हामी यहाँ बसोबास गर्न आइपुग्यो, तर यहाँ आइसकेपछि च्याउ उम्रेका जस्ता विभिन्न संसारहरू उम्रियो उम्रियो, तर मैले आशा यही राखेको थियो कि धेरै सङ्गठन भइसकेपछि केही हाम्रो लागि राम्रो हुन्छ होला भन्ने, तर हामीलाई आज आउँछौँ त्यही झगडा कुरा सुन्छौँ, भोलि आउँछौँ त्यही कुरा झगडा कुरा गर्छ, अर्को अर्कै दिन आउँछ त्यही बेसी कुरा, हजुरले भन्नुभएको छ 13 कुराहरू छ, 13 कुरामध्ये कुन चाहिँ कुन लाग्छ अहिले त्यो कुरा आज हामीले भन्दैछौँ, प्रस्ताव हाम्रो प्रस्ताव आगे आगे हाम्रोमा हजुरहरूले अब हाम्रो बेचिने कुराहरूलाई हाम्रा भाँच्नु भन्दा पनि हाम्रो अरू हाम्रो भाँच्दै गएर त्यो मुड हामीलाई भाँच्नु, त्यो पनि एउटा सफलता कि हामीलाई चिन्ने यो गरे भन्ने हामीलाई जनताहरू पुर्याउन सक्छ नि त, त्यस कारण म यही अनुरोध गर्न चाहन्छु, हजुरले झगडा झगडा गर्नु पठाएको पठाएको होइन, हजुरले हामीलाई के गर्छ कि भनेर हामीले पठाएको, र आजसम्म जो हजुरले खेलाउनु भयो अब नखेलाउनु भयो कि यही भन्न चाहन्छु, यहाँ जस्तै आज हजुरहरूको लागि मन्ची भएको व्यक्तिमा आज कतिवटा कुर्सी मात्रै देखेन, भने यदि व्यक्ति पनि हजुर साथी पाउनुहुन्न, हजुर कसैसँग लडाइँ गर्नुपर्छ, त्यतिखेर मैले सोच्नु परेको हुनुपर्छ, त्यस कारणले आदरणीय मेरो चिन्केन्द्र आदरणीय व्यक्तित्व गर्नुलाई यही अनुरोध गर्न चाहन्छु, हजुरलाई झगडालाई चाहिँ मिसाएर झगडालाई चाहिँ मिलेर हाम्रो भूकुको लागि साँच्चै नै हजुरले कार्य गर्नुहुन्छ भने एकता भएर कार्य गर्नु, त्यही धन्यवाद।
अब म एउटा कुरा फेरि प्रश्न गर्न चाहे यहाँहरु माझमा कि यहाँ आफ्नो विचार राख्ने हैन विचार राखिसक्यौ अब प्रश्न सोध्नुस् कि तपाईले के चित्त बुझेन के गरेर जाऊ पॉइंट राख्नुस् यसरी जाऊ भनेर पनि सल्लाह दिन सक्नुहुन्छ तर आफ्नो विचार राख्न थाले भने भाषा नै भयो उहाँहरुले दिएको भाषा जस्तो भयो त्यसले गर्दा भाषण हैन सिधा प्रश्नमा चित्त नबुझे कुरा ठाडै हान्नुस् कला हान्नु पर्ने हो यही हो मौका पर्सि हान्न नपाउनु होला प्लीज सर हस् नमस्कार मेरो नाम रत्न साई म धेरै भूमिका निभाउन चाहिन मेरो एउटा मात्र प्रश्न विगत 15 वर्षदेखि यो जुन अभियान र अभियन्ताहरूले गरेको संघर्ष प्रति हाम्रो सम्मान छ तर मेरो एउटा हजुरलाई के अनुरोध छ भने तपाईहरूले नेपाल सरकारलाई सदनमा ज्ञापन पत्र बुझाउनुहुन्छ बेलायतको सदनमा ज्ञापन पत्र बुझाउनुहुन्छ तर तपाईहरूले विभिन्न हानाबाट बुझाउनुहुन्छ त्यसकारणले हामी सर्वसाधारण जति यहाँ भूपुहरू उपस्थित थियौँ धनगदे 2 बजेको हारहारीमा हामी यहाँ कचा थियौँ अहिले उहाँहरू छोडेर जानुभयो तपाईँहरूको बेलायतबाट र अमेरिकाबाट नेपालबाट जुममा जोड्नु भएको थियो मेरो एउटा के भनाइ भने हामी यसरी भाइ फुटे गवार रोटे भने जस्तो तपाईँहरू यस्तो G20 बनेर थुप्रै छातीमा ब्याज लगाएर तपाईँहरू यसरी बस्नुभयो र तपाईँहरूले आफ्नै तर्क वितर्क ल्याउनु भयो भने यो समस्या समाधान हुनेवाला छैन तपाईँहरूले G10लाई G1 बनाएर जानुहोस् किन भन्दा यो सरकारलाई पसिनाको परिश्रमिकले भनेर मानेका हौ तपाईँहरू एकत्रित भएर जानुहोस् त्यो म तपाईँहरूलाई चाहिँ त्यति भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू सो मच यो कुरा हजुरले पनि राख्नुभयो धन्यवाद अघिदेखि सेम कुरा भनिरहेछौँ नौलो कुरा त केही पनि आएन सर यतापट्टि माइक्रोफोन दिनुहोस् मेरो नम्बर सर यसो गरौँ है कसलाई प्रश्न अनि उहाँ तयार हुनुहुन्छ तपाईँलाई सुन्न मेरो नम्बर 21 15 33 84 म सुन्दनगढी आएको हुँ अहिले मेरो विचार के हो भन्दाखेरि जसलाई भने पनि सर विचार होइन प्रश्न प्रश्न मेरो कसलाई सर मेरो प्रश्न के हो भन्दाखेरि कसलाई प्रश्न कसलाई के तपाईँलाई सबैले भन्नु ल ठिक छ भइहाल्छ संस्थापक हिसाबबाट सिस्टममा जानु पर्यो के भन्दाखेरि म ब्रिटिस एक्स आर्मी हुँ तपाईँ हो कि होइन म ब्रिटिस आर्मी हुँ ब्रिटिस एक्स आर्मी हुँ त्यसो भएको हुनाले मैले के देखेको छु भन्दाखेरि 18 उमेर पुगेपछि ल्याउन पाउने ब्रिटिसमा अनि 30 वर्ष पुगेपछि ल्याउन पाउने यो निर्धारण कसले गरेको हो र मैले के राख्न चाहेँ भन्दाखेरि जति ब्रिटिस एक्सहरू छन् उहाँहरूको परिवारहरू साथै उहाँहरूको बच्चाहरू पनि यहाँ आउनु पर्यो भनेर कसैले त्यो संशोधन गरेको छैन गरेकै छैन कुनै कसैले नेपाल सरकारमा राखेर यो ब्रिटिस सरकारमा चाहिँ सम्बोधन गरिदिएको छ कि छैन मैले त्यो चाहेँ बुझेँ ल होइन त्यसपछि अर्को एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि म यहाँ आएको छु र मैले देखिराखेको छु जहिले पनि मैले टिभीमा पनि देख्छु के भन्दाखेरि यहाँहरू G10 भन्छ कि K10 भन्छ 20 भन्छ उहाँहरू MOD-मा गएर सलाम गरेर मात्रै आएको देख्छु मैले कहिले पनि यहाँको संसदीय छ नि कमन हाउसमा कुनै अहिलेसम्म मैले कुरा गरेको थाहा छैन पेन्सन समस्यामा आरोप नगरौँ प्रश्न मात्रै राख कसैलाई आरोप ल प्रत्यारोप आज कसैलाई गर्दैन प्लिज ल धन्यवाद थ्याङ्क यू सो मच दिज्यू
धन्यवाद उहाँको पनि सुझाव मात्रै बुझियो कसैलाई पर्टिकुलरली क्वेशन गरिदिनु भएन त्यसकारणले विशेष गरेर प्यानलिस्टहरूले हजुरले के सोधिदिनुहोस् भने तपाईँको नाम आउँछ भने हजुर चाहिँ जवाब दिन तयार हुनुहोला थ्याङ्क यू यो यो प्रश्नको उत्तर दिदीज्यूले समग्रमा भन्नुहुन्छ कि छोटो हजुर भइसकेको छ नि यो त होइन हजुर मेरो नाम रञ्जन मल्ल मेरो प्रश्न ज्ञानराज राईजीलाई गोर्खा भर्ती केन्द्र बन्दको सन्दर्भमा यसमा मैले धेरै बयान गर्दाखेरि समय धेरै जान्छ हाम्रो नेपाली भाइ बहिनीहरूले चाहिँ अब जुन चाहिँ रोजगार पाइरहेको छ नेपालमा रोजगार पाउँदैन यो भर्ती केन्द्र हामीले किन गर्ने र यो भर्ती गर्ने सन्दर्भमा हाम्रो पार्टीमा भर्ती गरेका हुन् ब्रिटिसले अथवा सरकारको सरकार हो त्यो सरकारको सरकार चाहिँ सरकारले हाम्रो कुरा सुन्दैन भने अनि हामीले यो बन्द गरेर मिल्ला यस मेरो एउटा प्रश्न र अर्को कुरो चाहिँ वार्ताको सन्दर्भमा हजुरहरू वार्तामा जानुहुन्छ र वार्ता अब नेक्स्ट वार्ता भनेर हजुरहरूले तोकेर आउनुहुन्छ तर के को विषयमा वार्ता गर्ने हो त्यो चाहिँ पहिल्यै स्पष्ट खोलिदिनु पऱ्यो जुन स्पष्ट नखोल्ने अनि वार्तामा जाने अनि के को विषयमा प्रिपेरेसन भएर जाने के को विषयमा उनीहरू प्रिपेरेसन भएर आउने यो दुईजनामा छलफल गरेर यो वार्ताको लागि यो चाहिँ हुने म एकदमै गर्छु र जुन चाहिँ हजुरहरूलाई काम पर्दाखेरि चाहिँ एकदमै हजुरहरू चाहिँ हामी काम गर्छौँ भनेर अगाडि सर्ने मान्छेहरू हजुरहरूलाई प्रश्न सोद्धाखेरि हजुरहरूलाई भन्दाखेरि रिसाउनु भएन हामीलाई धैर्य गरेर एकदमै शान्त भावनाबाट प्रश्न दिनु पऱ्यो धन्यवाद धन्यवाद यहाँलाई उहाँको मेन क्वेसन चाहिँ ज्ञानराजीलाई थियो त्यस कारणले ज्ञानराजीले उसको जवाब दिनुहोला अब हाम्रो भोजराजी भित्र धन्यवाद सरी मेरो प्रश्न सुन्ने बेला होला होइन सबैलाई विशेष गरी आयोजनलाई धन्यवाद यदि हाम्रो आन्दोलनमा पक्कै सफल हुने हो भने यसरी नै गफै गर्दै कार्यक्रम आयोजना मात्रै गर्दै जाने अनि मुद्दाहरू गर्ने टाइपको हो नि त बेग्लै कुरा तर यदि हाम्रो गोल नै एचिभ गर्ने हो भने मेरो विचारमा एक दुईवटा कुराहरू हामीले याद गर्नुपर्छ एउटा कुरा कसैले काम गरेर वा नगरेर हाम्रो स्थितिमा पुगेका हौँ उसले गर्यो उसले गरेन यसले गर्यो यसले गरेन मैले गरेँ मलाई क्रेडिट दियो वर नट इन्ट्रेस्टेड मेरो विचारमा यहाँ भएका कोही मान्छे पनि कसैको क्रेडिटसँग ल्याएर नि इन्ट्रेस्टेड देश सबै मान्छे चाहिँ भोलि हामीलाई चाहिँ अहिले भएका समस्या भोलि कसरी समाधान हुन्छन् भन्ने कुरामा चिन्तित छन् हिजो कसले अनसन बस्यो हिजोको बस्ने त हिजो बसेर के प्राप्त गरियो के प्राप्त गरिएन भन्ने कुरा कसैलाई पनि मतलबै छैन कसैले पनि विगत सम्झिँदैन सबैलाई चाहिएको चाहिँ भविष्यमा के चाहिँ चाहिएको हो त्यसको बारेमा मात्रै सबै मान्छे कन्सन्ट्रेट छन् त्यस कारणले तपाईँहरू लगायत हामी सबै जो चाहिँ गोर्खालीको मुद्दामा इन्ट्रेस्टेड छौँ हामी चाहिँ हाम्रो भोलिको गोल के हो त्यसको बारेमा केन्द्रित गरौँ भन्ने मेरो अनुरोध छ धेरै धन्यवाद सर हजुरको प्रश्न मेरो प्रश्न अरू बढी पनि छ दोस्रो चाहिँ हामी यसरी इन्डिपेन्डेन्टली 10-15 सङ्घ संस्था खोलेर सबै अध्यक्ष भएर काममा उद्देश्य पुरा गर्न सकिन्न बेलायती भनेको विश्वलाई हानेका मान्छेहरू हुन् यिनीहरूको लागि चाहिँ हामी के अरे अनेरा सोमियो नेभी सङ्घ भने जस्तै बिजिडब्ल्युएस कुनिके केसो फेसो भनेर 10 संस्था खोलेर इन्डिपेन्डेन्टली लडेर यिनीहरूलाई जित्न सक्छौँ भने त्यो फ्यान्टेसी हो अङ्ग्रेजीमा त्यसो भए कसरी जित्न सकिला त सर हजुरले नै भनिदिनु म जित्ने कसरी भनेर म तपाईँलाई चाहिँ पेसाले म पूर्ण कन्सल्टेन्ट पनि हो म कसरी भनिदिन्छु भन्दाखेरि सबै गोर्खा सङ्गठन एकदमै बन्द गरेर एउटा सङ्गठन सुरु गरौँ अब सबैलाई अध्यक्ष हुनुपर्छ भने सबैलाई वरिष्ठ अध्यक्ष गरिदिउँ किनभने कसैलाई कनिष्ठ गर्यो भने उसलाई त्यो मन पर्दैन होइन सरी म तालीको लागि होइन यो मैले एउटा कन्सल्टेन्टको दृष्टिकोणले भनेको होइन त्यस कारणले गर्दा सबै सङ्गठन बन्द गरेर एउटा गोर्खा आन्दोलन समथिङ गरौँ एउटा चाहिँ त्यो अपरिहार्य छ यदि जित्ने हो भने होइन यदि कन्टिन्यू गर्ने भने वी डोन्ट नीड इट अहिलेकै स्टेटस को हो होइन थ्याङ्क यू सकिएको छैन मेरो हजुर होइन अनि त्यसपछि पनि म
पार्नु पर्छ। उद्देश्य पूरा गर्ने हो भने अर्को एउटा भयंकर महत्त्वपूर्ण कुरा छ के भने हामीले चाहिँ टप डाउन जानु पर्यो। हाम्रो उद्देश्य के हो? हाम्रा माग पूरा गर्ने हो भने माग पूरा गर्न हामीले के गर्न पर्छ त्यसका लागि माथिबाट तलसम्म जाने हो। तलबाट गर्दै जाउँ जे त होला होइन, हाम्रा माग पूरा गर्न के गर्न पर्छ त्यो गर्ने हो। त्यसका लागि के गर्नुपर्छ? एक्सपर्ट भिज्ञ चाहिन्छ भने त्यो गरौँ, हायर गरौँ। प्लानिङ मान्छे चाहिन्छ भने त्यो पनि गरौँ होइन। कति कुरा म आफैले पनि मद गर्न सक्छु, कति यहाँभित्रका मान्छे गर्न सके, सकिनँ भने हायर गरौँ राम्रो मान्छे, र जित्ने हो भने जित्ने किसिमले काम गरौँ। सर थ्याङ्क यू सो मच। यहाँ होइन नजिक्ने हो भने र अब धेरै धेरै धन्यवाद। अब के भयो भने सारांशमा के बुझ्यो भने अघि पनि यो कुराहरू आइराखेकै थियो, सेम कुरामा छौँ है अहिलेसम्म हामी एक घन्टा उनलाई एउटै कुरामा छौँ है हामी है। र अन्तमा तपाईँले भनेको एउटै कुरा चित्त चाहिँ के बुझ्यो भने एक्सपर्टिजहरू हामीलाई चाहिएको छ, तपाईँहरूबाट समाधान हुँदैन जस्तो लाग्यो भन्ने उहाँहरूलाई पनि पिर पर्यो। अब जी टेनकै वार्ता गरेर जी वान बनाउनुहोस् कि, अनि उहाँले भनेको जस्तो एक्सपर्टिजहरू हायरको गर्नुपर्ने हो कि क्या हो भन्ने पनि कुरा आएछ। यो पोइन्टलाई नोट गरौँ कि क्या हो, प्रश्नमा जाउँ न प्लिज, प्रश्न गर्नुहोस् न, कसैको रहेन छ प्रश्न त आज त। एक मिनट प्रश्न है हजुर, नाम के हो, प्रश्न के हो, कसलाई हो, कसलाई हो प्रश्न पनि भन्नु पहिल्यै। सरी दिदी बहिनीहरूबाट प्रश्न छैन, फोटोमा है हजुर, फोटोमा है। मेरो दुईवटा क्वेसन छ सबैभन्दा पनि यहाँ मञ्चमा आसी सम्पूर्णलाई मेरो रेस्पेक्ट छ। मेरो दुईवटा क्वेसन चाहिँ एउटा चाहिँ जसले चाहिँ म गर्न सक्छु भन्छ उहाँले दिनुहोस्, र अर्को क्वेसन मेरो हाम्रो दिदी छ उहाँलाई म गर्छु। सबैभन्दा पहिला तपाईँहरूको जुन अहिलेको यो कुरा हेर्दाखेरि सानो लेभलबाट एकदम हाइकोर्टमा गएको मैले देखेँ। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ हाम्रो लोकल एरियामा आजभन्दा छ सात वर्ष पहिलाबाट चाहिँ हाम्रो जुन पेसेन्टर भू पेसेन्ट बुवाहरू हुनुहुन्छ, जुन उहाँ बस्नु भएको छ बुवाहरू, उहाँ बुवाहरूले यति नराम्रोसँग छ तपाईँको यहाँको लोकलको र यहाँको गोराहरूको हेपाई चेपाई र विभिन्न किसिमको चाहिँ कुरा सहनु परेको छ तपाईँले दिनुभएको होला। आजभन्दा तपाईँको तिन वर्ष अगाडि हाम्रो एकजना भूभू बुवालाई लात्तै लात्ताले तपाईँले हेर्नुहोस् है, थुकेर घुचारेर हिर्काएर तपाईँको कुरा सही हो, पत्रिकामा पनि निस्केको थियो, टिकटकमा पनि उहाँहरूले नि सुन्नु भएको छ, मैले पनि सुनेको छु। तपाईँहरूले त्यत्रो उहाँ गर्थ्यो त्यो हाइब्रिड कुरा राम्रो हुन्छ, एउटा लोकल एउटा त्यस्तो कुराहरू तपाईँले चाहिँ गोर्खाभरि सुन्न सक्नु हुँदैन। छ सर छ, एउटा होइन अहिले होइन छ भने एउटा जब चाहियो हजुर सर, म चाहिँ भान्जा हो होइन, भए पनि ठिकै छ, हामी एकै होइन होइन। कहिले समाधान गर्नुहुन्छ यो कुरा फर्स्ट, कहिले चिनाउनु तपाईँले गोर्खा भनेर कहिले चिनाउने? तपाईँको लोकल मान्छेले चिने छैन भने तपाईँ हाइकोर्ट लोकल चिनाउनुहुन्छ एउटा कुरो त्यो। अर्को कुरो हाम्रो दिजुलाई, दिजु हजुरको कुरा एकदम राम्रो मैले अघि सुनेँ, जुन कात्रो लिएर तपाईँले चाहिँ देखाउनु भयो एकदम रेस्पेक्ट छ। यत्रो मारामार धडाधड होइन, तँभन्दा मकेकम तँभन्दा मक्याम मकेकम भनेर भइराख्दाखेरि के तपाईँले चाहिँ त्यसरी अनुसार दिएर तपाईँले त्यो के अरे कात्रो लिएर यो समस्याको समाधान हुन्छ भनेर तपाईँ लाग्नुहुन्छ? यो नगर्नुहोस्, यदि गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ र कसरी समाधान गर्नुहुन्छ प्लिज प्रश्न गरिदिनु होला। थ्याङ्क यू भेरी मच। हस् म उहाँको प्रश्नको उत्तर दिइहाल्छु। मरेको मुर्दालाई न त दुख्छ, न त औषधि चाहिन्छ, न त ताली सुन्दछ, न त प्रशंसा नै सुन्दछ, न मलामी कति आयो भनेर थाहा हुन्छ। त्यस कारणले गर्दा मैले कात्रो किन देखाएको भने म कुनै जात, कुनै धर्म, कुनै संस्था र कुनै पनि व्यक्तिको लागि अनसन बस्न आएको होइन, र म राष्ट्रिय स्वाभिमान आत्मसम्मान र समानताको विषय लिएर अनसन बस्न आएको हुँ, र म अहिले स्वतन्त्र छु। र अघि हाम्रो उहाँ के अरे मलाई नाम आएन, कपाल सेतो भएको दाइले भन्नुभएको, भोजजीले भन्नुभयो जस्तै सम्पूर्ण नेपाली गोर्खालीहरू एक भएनौँ भने, एउटै आवाज भएन भने हामी सधैँभरि पछि पर्छौँ। अघि तपाईँले भन्नुभयो जस्तै जुन गोर्खालाई लात्ताले हाने
त्यसरी नै हामी पनि त्यही लात्ताले हान्ने अवस्थामा चाहिँ हुन्छौँ। त्यसैले त एकता हुनुपर्छ भनेर मैले भनेको। यहाँ चाहिँ कुनै सङ्घ संस्थाको नाम भजेर, कुनै व्यक्तिवादीको नाम भजेर यहाँ क्रेडिट लिनको लागि आएको चाहिँ होइन। कात्रोको अर्थ हो एकता। मरेको मान्छेकोमा को मलाई आउँछ भन्ने कुरा तपाईँले देख्नुहुन्छ, मैले त देख्दिनँ नि त। त्यस कारणले गर्दा एकता हुनुपर्छ भन्ने प्रतीक हो। सायद तपाईँले कुरा बुझ्नु भएन होला। त्यस कारणले गर्दा तपाईँको प्रश्नको उत्तर पाउनुभयो, एकता हुनुपर्छ। र आज म यो फ्लोरमा एउटा अनुरोध गर्न चाहन्छु, हामी यहाँ झगडा गर्न, कसैलाई दोष लाउन, कसैलाई आरोप लाउन, कसैको खिल्ली उडाउन आएको चाहिँ होइन। तपाईँहरूले हामीलाई एउटा म्यान्डेट दिनुहोस् कि एकता भएर जा भनेर भन्नुहोस् ग्रुप टेनलाई, कि भनेदेखि आफ्नो आफ्नो बाटो लाग भन्नुहोस्, यति मात्रै भनिदिनुहोस् भनेर हामी फ्लोरलाई जिम्मा दिन्छौँ। म त केही पनि होइन, म त एउटा तपाईँहरूकै लागि मर्न आएको मान्छे। मार्नुहोस्, ढुङ्गा हान्नुहोस्, थुक्नुहोस्, म त मरिसकेको मान्छे, मलाई दुख्दैन। त्यस कारण म एउटा आमा हुँ। आमाले सम्पूर्ण सन्तानलाई एउटै आकलनले, एउटै आँखाले हेर्दछ र कसैलाई पनि अन्याय नहोस् र हामी सबैजनाले न्याय पाउनु पर्दछ र स्वाभिमानका साथ हामी जिउन पाउनु पर्दछ। हामी गोर्खाली भनेर जिउन पाउनु पर्दछ, नत्र भने गोराले घन्टी चाहिँ झुन्ड्याइदिएको बहादुर लिएर तपाईँहरू नहिँड्नुहोस्। धन्यवाद। हस्, अरू प्रश्न गर्न चाहनुहुने कृपया हाम्रो हेलो प्रोसिजरलाई चाहिँ फलो गरिदिनु होला। यहाँ हेलो हेलो, यहाँ छु म। ए हस् हस्, तपाईँहरू यदि हाम्रो प्रोसिजर फलो गर्नु भएन भने हामी इन्टरप्ट गर्न बाध्य हुनेछौँ, माइन्ड नगर्नु होला। प्लिज प्रोसिजर फलो गरिदिनुहोस्। नाम एलोकेट कसलाई भन्ने प्रश्न। थ्याङ्क यू। गुड इभिनिङ प्यानल, माई नेम इज दिलीप मोहरा। म चाहिँ नि टाढाबाट आएको, अघिदेखि हात उठाएको उठाएछु तर बल्ल बल्ल चान्स पाएँ। मेरो प्रश्नहरू चाहिँ विशेष सुरुमा चाहिँ हाम्रो जुन साहब भाइ उहाँले भन्नुभयो एमुडी चाहिने पेन्सनको प्रश्नै सुन्न माग्दैन भन्नुभयो। अब त्यो शून्य बनाउनलाई उहाँले के गर्नुपर्ने हो? सेकेन्डमा हाम्रो संयोजक कृष्ण राईले भन्नुभयो द बल इज इन द नेपलिज कोर्ट। अब त्यसलाई किक गरेर ब्रिटेनमा पठाउने तपाईँले के गर्ने हुनुहुन्छ? थर्डमा हाम्रो टिकेन्द्र साहेबले चाहिँ भन्नुभएको छ, के अरे उहाँले आइपिसी 7 कुरा निकालेर बडा राम्रो प्रसङ्ग ल्याउनु भएको थियो। मेरो पनि त्यसमा भन्नु के छ भने त्यो के भन्छ अन्डा दिने पोथीलाई एकैचोटि मारेर सबै डेली अन्डा दिने पोथीलाई, सुनको अन्डा दिने पोथीलाई मारेर सबैभन्दा एकैचोटि निकालौँ जस्तो गरेर हामीले चाहिँ नि एमओडीलाई धेरै माग गरेका छौँ। त्यसलाई अलिकति कम्ती गरेर ठिक ठिक गरेर माग्यो भने कसो हुन्छ होला? मेरो प्रश्न यति छ। थ्याङ्क यू। यो प्रश्न चाहिँ के हाम्रो केन्द्र साहबलाई लास्ट हो, सेकेन्डको कृष्ण जी लाइन मैले क्लियर गरेको छु। थ्याङ्क यू। सर्वप्रथम म भोज प्रसाद बोलौँ। म चाहिँ 2013 सत्यता सङ्घर्ष समिति प्लस मेरो अध्यक्ष यही हुनुहुन्छ के अरे केश बहादुरजी नेसोको रिप्रेजेन्टेटिभ। मैले चाहिँ सत्यता आन्दोलनमा 2013 धेरै सङ्घर्ष गरियो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो यत्रो चाहिँ के अरे 34 लिड गर्नुभयो, तपाईँले बेलायतको ठाउँमा बसेर जब दुई ट्रम्प हान्यो, दुई ट्रम्प अध्यक्ष कार्ती आउटोमेटिकलाई पछाडिमा छोड्नुपर्छ राजा, त्यो कुरो सिक्नुपर्छ तपाईँले। म सबैभन्दा हाम्रो एनआइएको अध्यक्ष भाइ तिमी जिउँदो सकेको भयो, वेलकम, यु डिड भेरी वेल। यहाँ भयो एउटा कहिले है तिमी जिउँदो मान्छे भयो, तिमीले एउटा भुकुको छोरो भएर एनआइएको अध्यक्ष भएर आज तिमी माथि जातीय नारा लगाएर तिमी एउटा जनताले जुन अध्यक्ष भएको तिमी, त्यस कारणले भाइ तिमी नेपालीको अध्यक्ष एनआरको अध्यक्ष हो, सम्पूर्ण भुकु भुकुको अध्यक्ष भनेको एउटा संस्थाको अध्यक्ष हो भने तिमी बेलायतको नेपाली नानुको एउटा हिरो हुनुभयो तिम्रो संस्था भनेको। त्यस कारणले गर्दा हामी सब एकजुट भएर भोलि बाबु आउला फेरि आमा आउला हामी एकजुट भएर जातीय संस्थाहरूमा मेरो कुनै विरोध छैन, हामीले जातीय संस्थाहरूभन्दा पहिले हामीले चाहिँ यो
यो देशको तपाई हामी एरेको आदर्श बनाउन जुट्ने अर्को आश्वासन गठन गर्ने बिजी गर्नको आदर्श पत्रले पत्र म आउँछु भन्ने नेसोको पत्र हामीले के गर्नुपर्छ भने बेलायत जस्तो ठाउँमा हामीले लेबर पार्टीको काउन्सिल गर्नु भनिसकेको साथी हो उहाँहरूलाई यहाँ ल्याउनुपर्छ यो बेलायत जस्तो ठाउँमा हामीले के गर्नुपर्छ भने अघि भर्खरै चाहिँ हाम्रो के अरे यहीँको अहिले एमपी उनीहरू ल्याएर आयो उहाँहरू जस्तो हिजो चढ्न लोङ्ली पदमबहादुर पिकट गरेर काउन्सिलमा खन त्यस कारण तपाईँहरूले यहाँ व्यक्ति गर्नुहुन चाहन्छु अब म अर्को टाइममा यो केसोको अध्यक्ष यो सबै अध्यक्ष प्लिज पछाडिको साथीहरू छोडिदिनु तपाईँहरू रेस्ट गर्नु तपाईँ छाना छोरी हेर्नु घर पनि हेर्नुहोस् क्या तपाईँ कारणले हो त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकजुट भएर है अब अघि एउटा भनेर मेरो मम्मीले भन्यो हामीले अब एकजुट भएर हामी एकजुट हुने अनि हामीले स्वस्थको अध्यक्षमा एक्लै नै छाड्न सक्यौँ अहिलेको राजदूतले यो यो सत्यकालमा पैसा छ त्यो राजदूत कार्यालय थाहा पर्नुपर्छ है अनि अर्को कुरो तपाईँ अहिले चाहिँ उहाँ नेपालमा छ नि कृषकहरूको कुरो हामीले नेपालको लिनुहरू छ नि यहाँ धन्यवाद है त्यस कारणले गर्दा तपाईँहरूले व्यक्तिको कुरो नगर्नु व्यक्तिको कुरो नगर्नु है यहाँ फेरि झगडा हामी यही ठिक भएर यो कुरोलाई कुरो गर्नु हो त्यही गरौँ है अब त्यो गएको कुरा नगरौँ धन्यवाद अब के गरौँ भने प्रश्न धेरै भइसक्यो उत्तरमा जाउँ न प्लिज फेरि प्रश्न गुजुल्डो भइसक्यो यहाँनिर प्रश्नको उत्तर त दिन दिनुहोस् कमसेकम एकछिन हजुर सर सर ठिकै नै देवन सर हजुरको हजुरलाई प्रश्न थियो अघि हजुरले आन्सर दिन चाहनुभएको थियो त्यो बा बिर्सि पो सक्नुभयो कि प्लिज छैन भनेदेखि क्लियर गरिदिनुहोस् फर्स्ट थिङ्स फर्स्ट अघि बनाउनु भएन राम्रो कुरा उठाउनु भयो एउटा संस्था मात्रै बनाउने भन्ने सही कुरो हो तर उहाँले बुझ्नु जरुरी के छ भने यो संस्थासँग चाहिँ राजनीति पार्टी जस्तो मैले खोलेर भोट मागेर मेम्बर जमाएको होइन 2003 यहाँ गोर्खालीको भ्याकुरा खेदाइ भएर